पछिल्लो समय दर्शकहरूले म्युजिक भिडियोमा आकाश श्रेष्ठ र करुणा श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। आकाश श्रेष्ठ र करुणा श्रेष्ठले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन् र उक्त अभिनय गरेको म्युजिक भिडियोमा दर्शकहरूले आकाश श्रेष्ठ र करुणा श्रेष्ठको जोडीलाई एकदमै मन पराइराख्नु भएको छ। पछिल्लो समय आकाश श्रेष्ठ चलचित्रमा भन्दा पनि म्युजिक भिडियोमा सक्रिय देखिन्छन्। अन्जु पन्तको स्वरमा मायाको सुरुवात रहेको गीतको बोलमा करुणा श्रेष्ठ र आकाश श्रेष्ठको म्युजिक भिडियो सार्वजनिक भएको छ र उक्त सार्वजनिक भएको गीतको भिडियोमा दर्शकहरूले आकाश श्रेष्ठ र करुणा श्रेष्ठको जोडीलाई एकदमै मन पराइराख्नु भएको छ भने राम्रो राम्रो कमेन्टहरू पनि गरिरहनु भएको छ। चाँडै नै यी जोडीलाई चलचित्रमा पनि देख्न पाइयोस् भनेर शुभकामनाहरू पनि दिइरहनु भएको छ।